the town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भूकम्पपछिको पुनर्निर्माण अहिले भइरहेको छ। पुनर्निर्माणको सन्दर्भमा सबैभन्दा नजिकको आधिकारिक र जवाफदेही निकाय भनेको स्थानीय तह नै हो। अहिले स्थानीय तहहरूले पुनर्निर्माणको नेतृत्व कसरी लिइरहेका छन् र आम भूकम्प प्रभावितहरूलाई सहयोग कसरी गरिरहेका छन् भन्ने मूल प्रश्न हो र यसैको सेरोफेरोमा उभिएर आजको कार्यक्रम हामीले तय गरेका छौँ। आज हामी रसुवा जिल्लाको नौकुण्ड गाउँपालिका र कालिका गाउँपालिकाको अवलोकनका क्रममा छौँ। कालिका तथा नौकुण्ड गाउँपालिकाले पुनर्निर्माणको कामलाई कसरी तीव्रता दिएका छन्, साथमा विपद जोखिम न्यूनीकरणको लागि के गर्ने सोचमा छन् र के गर्दैछन्। हामी गाउँपालिकाका अध्यक्षहरू तथा विभिन्न पदाधिकारी र अन्य सरकारवाला निकाय र जनताहरूसँग कुराकानी गर्नेछौँ। मेरो साथमा रसुवा जिल्ला कालिका गाउँपालिकाका अध्यक्ष सीता अधिकारी हुनुहुन्छ। स्वागत छ तपाईलाई। धन्यवाद छ यहाँलाई। अहिले पुनर्निर्माणको काम कस्तो छ, प्रगति कस्तो छ? अहिले हाम्रो गाउँपालिकाको पुनर्निर्माणको अवस्था हेर्दा एकदम सन्तोषजनक रूपमा चाहिँ कार्य अगाडि बढिरहेको छ। पर्सेन्टेजको हिसाबले भन्दा लगभग 10% जति चाहिँ 50,000 लिनेहरू बनाउन सुरुवात गर्ने होला, नत्र 90% सुरु गरिसकेको छ। कालिका गाउँपालिकाको प्राथमिकतामा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन यो कतिको तपाईँहरूको प्राथमिकतामा छ? अहिले यो रसुवा जिल्ला चाहिँ भूकम्पको एकदम जोखिम पूर्ण क्षेत्र रहेछ भनेर चाहिँ हामीले अनुमान गरेका छौँ र त्यो भए लगतै मैले अघि नै भने जस्तै गरेर हामीले चाहिँ प्रत्येक कुरालाई चाहिँ भूकम्प प्रतिरोधी बनाएर व्यवस्थित तरिकाले जानुपर्छ भनेर हामीले चाहिँ एउटा नीति निर्माणहरू तयार गर्छौँ। विपद व्यवस्थापन सम्बन्धी चाहिँ हामीलाई चाहिँ बतास फाउन्डेसनले चाहिँ हामी जनप्रतिनिधिहरूलाई उहाँहरूले राम्रोसँग 5 दिनको चाहिँ जुन तालिम दिनुभएको छ त्यो चाहिँ हामीलाई असाध्यै आवश्यकता महसुस गरेका छौँ र त्यो तालिमबाट चाहिँ हामीले धेरै कुराहरू सिक्ने अवसर हामीले पाएका छौँ। हामीले त्यो विपद व्यवस्थापनकोलाई छुट्टै खाता खोलेर चाहिँ राख्ने र छुट्टै अवस्थामा गर्ने, त्यसलाई अगाडि बढाउने भनेर चाहिँ सुरुवात भयो। तर हामीले प्रत्येक वडामा हजुर कोष खडा गरेको हजुर एकदम गाउँपालिकाबाट बजेट छुट्याउनु भएको छ। गाउँपालिकाबाट त योभन्दा अगाडि हामीले विपद व्यवस्थापन कोष भनेर छुट्याएको चाहिँ हामीले खर्च भइसकेको छ र उहाँहरूले चाहिँ जुन 80,000 चाहिँ हाम्रो विपद व्यवस्थापन खडाको लागि बतास फाउन्डेसनले राखिदिनु भएको छ र अब हाम्रो तत्कालै अब 2-3 महिनापछि चाहिँ हाम्रो बजेट अब अर्को सालको बजेटमा चाहिँ विपद व्यवस्थापनलाई विशेष स्थान दिएर चाहिँ हामीले त्यो खडा गरेको कोषमा चाहिँ हामीले रकम जम्मा गर्छौँ। आगामी बजेटमा चाहिँ कुल बजेटको यति प्रतिशत जति चाहिँ कम्तीमा हामी राख्ने सोचमा छौँ भनेर के भन्न सकिन्छ? यो चाहिँ अहिले हामीले एकदमै हामीले आफ्नो महसुस गरे अनुसार चाहिँ हामीले 10% रकम चाहिँ हामीले विपद व्यवस्थापनमा राख्नुहुन्छ। राख्छौँ। अनि विपद व्यवस्थापन शाखा पनि बनाउनु पर्छ क्यारे नि गाउँपालिकामा, छ कि छैन? अब शाखा पनि हाम्रो अब नीति निर्माणहरू बन्ने अवस्था हुन्छ। त्यो बेलामा अब प्रत्येक वडामा पनि हामीले तालिमहरू दिन्छौँ। अनि अब लगभग हामी यो जुन हामीले बजेट भाषणहरू गर्ने अवस्था हुन्छ त्योभन्दा अगाडि नै यो वैशाख महिना भयो, लगभग हामीले जेठसम्ममा अर्को महिनासम्ममा राख्छौँ। मैले दुईटा कुरा भन्नुभयो। जेठ महिनाभित्रमा कालिका गाउँपालिकामा विपद व्यवस्थापन शाखा हुने भयो। कहौँ है त हामी देशभरिको जनताले तपाईँलाई हेरिराख्नु भएको छ अहिले। एकदम तपाईँले अब 5, 10, 15 कति प्रतिशत हुन्छ? अहिले तपाईँले 10%देखि 10%सम्म त्यति बजेट चाहिँ विपद व्यवस्थापन कोषको लागि छुट्याइने छ। हजुर, यो प्रतिबद्धता हो। सीता अधिकारी एकदम कालिका गाउँपालिकाको अध्यक्षको प्रतिबद्धता हो। यो दुईटा कुरा। अहिले जुन तपाईँको साझेदार संस्थाहरू अघि नै भन्नुभयो, बतास फाउन्डेसन लगायतका अब केन्द्रका अरू विभिन्न सङ्घ संस्थाहरू होलान्, LWF भन्ने संस्था होला, अरू धेरै संस्थाहरू होलान्। यी संस्थाहरूको सहयोग चाहिँ स्थानीय सरकारलाई, कालिका गाउँपालिकालाई कस्तो रहेको छ?
हाम्रो यसो हामी यहाँ निर्वाचित भएर आउँदाखेरिमा लगभग 14-15वटा संस्थाहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ विशेष गरेर चाहिँ भूकम्पमा पश्चात चाहिँ सहयोगको लागि यहाँ भएर 3-4वटा संस्थाहरू चाहिँ उहाँहरूको काम सकेर गइसकेको अवस्था छ र लगभग अहिले चाहिँ 8-10वटा जति संस्थाहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले के भनेको छौँ भने योभन्दा अगाडि काम गर्न आउँदाखेरिमा चाहिँ केन्द्रबाट के गर भनेर पठाएको थियो उहाँहरू त्यही गर्न आउनुहुन्थ्यो र अहिले चाहिँ हामीले के भनेका छौँ भनेदेखि हामी गाउँ कार्यपालिकाले गाउँ सभाले हाम्रो यहाँ चाहिँ के आवश्यकता छ तपाईँहरू त्यो आवश्यकता अनुसार चाहिँ तपाईँहरूले काम गर्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले उहाँहरूसँग चाहिँ समन्वय गरेर बताएका छौँ भनेका छौँ र त्यसअनुसार चाहिँ हामीले आवश्यकता पहिचान गरेर मात्रै उहाँहरूले हामीले गर्ने भने काम गर्नुभयो भने मात्रै उहाँहरूसँग समन्वय गरेर काम गर्छौँ। एकैचोटि केन्द्रबाट चाहिँ लगभग हाम्रो धेरै जस्तो चाहिँ संस्थाहरू चाहिँ विदेशी डोनर विदेशी दाताबाट चले हुने र उहाँहरूले उही बनाएर ल्याएको योजनामा चाहिँ हामी काम गर्न अहिले मन्जुर छैनौँ। भनेपछि अहिले तपाईँहरूको आवश्यकता अनुसार उहाँहरूले सहयोग गरिराख्नु भएको छ। 5 वर्षभित्र मेरो कालिका गाउँपालिका कुनै पनि खालको विपदको सामना गर्न सक्ने हुन्छ। यहाँका जनता हुन्छन्, हामी जनप्रतिनिधि हुन्छौँ र यहाँका सरकारवालाहरू निकायहरू पनि यसमा चाहिँ सँगै रहनेछन् र पहिरो होस् अथवा भैँचालो होस् अथवा कुनै पनि किसिमको विपद होस्, यो विपदको सामना गर्न सक्ने कालिका गाउँपालिका 5 वर्षभित्रमा बन्छ। स्रोत साधन जनशक्ति सबै हिसाबले हामी त्यो तयार गर्न सक्छौँ भनेर तपाईँ प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ? म एकदम 100% सक्छु। मैले अहिले यो सक्छु भनिरहनु भन्दा अलिकति चाहिँ म अलिकति पछाडि चाहिँ के ब्याक हुन चाहियो भने अहिलेसम्म हामीले लिइरहँदाखेरिमा चाहिँ कुनै पनि एउटा स्टेप भने नि अलिकति माथि उठ्या हुनुपर्थ्यो। जस्तो मैले भने शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, खानेपानीको अवस्था, पुनर्निर्माणको अवस्था, यो अवस्था चाहिँ अब अहिले लगभग सुरुवात छ। तर योभन्दा अगाडि चाहिँ भन्नै पर्दा चाहिँ यहाँ भएका रकमहरू दुरुपयोग भएको कारणले र एकदमै हाम्रो यो कालिका गाउँपालिकामा लगायत देशैभरि चाहिँ भ्रष्टाचारको कारणले गर्दाखेरिमा चाहिँ जुन गति लिन सकेको थिएन। तर अब म एकदमै यहाँहरूलाई विश्वस्त बनाउन के चाहन्छु भने कालिका गाउँपालिकामा आएको रकम चाहिँ भ्रष्टाचार हुँदैन र त्यो भएको खण्डमा चाहिँ हामीले कुनै पनि क्षेत्रमा चाहे सडकको स्तर उन्नति होस्, चाहे विभिन्न किसिमको प्रतिनिधि भवनहरूको उसमा होस्, त्यसमा चाहिँ हामी लागि परेर रकमको सदुपयोग गरेर विभिन्न सङ्घ संस्थाहरूको सहयोग लिएर यस कालिका गाउँपालिकालाई 5 वर्षमा म एकदम फुमन्तरै भएर गर्न सक्छु त म भन्न नसकुँला। तर पनि 5 वर्षमा चाहिँ यदि परिवर्तन आयो भनेर चाहिँ जनतालाई देखाउने गरी चाहिँ काम गर्न चाहिँ म प्रतिबद्ध छु र सम्पूर्ण कालिका गाउँपालिकाका जनताहरूलाई चाहिँ म विश्वस्त हुन पार्न म चाहन्छु। अब कालिका गाउँपालिका विपद व्यवस्थापनको क्षेत्रमा, अन्य पुनर्निर्माणको क्षेत्रमा, विकास पूर्वाधारको क्षेत्रमा चाहिँ दिगो रूपमा गएर चाहिँ भोलि यहाँ चाहिँ हेर्न लायक, देख्न लायक र एउटा समृद्ध गाउँपालिकाको चाहिँ हामी निर्माण गर्नेछौँ। अब तपाईँले भन्नुभयो यही वैशाख जेठभित्र तपाईँले विपद व्यवस्थापन शाखा बनाउनुहुन्छ एउटा। दोस्रो तपाईँले भन्नुभयो 10% बजेट हामी चाहिँ विपद कोषको लागि छुट्याउँछौँ। अब 5 वर्षभित्रमा यहाँ धेरै सिडिएमसी भनौँ न, सामुदायिक विपद व्यवस्थापन समिति बन्लान्। तपाईँको अध्यक्षतामा भएको एलडिएमसी पनि सशक्त नै बन्ला, होइन त? एकदम त्यो बन्ला नि। अनि 5 वर्षपछि आउँदाखेरि कालिका गाउँपालिकामा पहिरो गएर, भैँचालो गएर मान्छे मरे भन्ने खबर चाहिँ सायद सुन्नुपर्ने छैन होला, हो? यस्तो भयो, अलिकति प्रकृतिसँग चाहिँ म पनि जुझ्न सक्दिनँ होला। जस्तो हामीले गर्दै यो भूगोलको स्थिति यो हुनाले गर्दाखेरिमा चाहिँ कुनै ठाउँमा भइपरि आउनेलाई चाहिँ मैले नि रोक्न सक्दिनँ। तर एउटा जनप्रतिनिधिले गर्नुपर्ने भूमिकामा चाहिँ म कमी राख्दिनँ। त्यो हामी हेर्नेछौँ। धेरै धेरै शुभकामना छ र धेरै धेरै धन्यवाद छ तपाईँलाई। यहाँलाई एकदमै धन्यवाद, पुरा इमेज च्यानललाई र यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। प्रभावकारी पुनर्निर्माण तथा विपद जोखिम न्यूनीकरणको सन्दर्भमा गाउँपालिकाको अर्थात् भनौँ स्थानीय सरकारको भूमिकाबारे हामीले स्थानीय सरकारकै अन्य जनप्रतिनिधि र आम जनतासँग पनि सोधेका छौँ। पुनर्निर्माण कतिको प्रभावकारी भइरहेको छ तपाईँको वडामा? पुनर्निर्माणको कार्यक्रम प्रभावकारी नै भइरहेको छ। यो पुनर्निर्माणको कार्यक्रमलाई हामीले प्राथमिकता दिने क्रममा यो रसुवा जिल्लाको कालिका गाउँपालिका वडा नम्बर 1 चाहिँ यो व्यक्तिगत यो लाभग्राहीहरूले घर बनाउने कार्यक्रम चाहिँ हाम्रो पहिलो
यो पहिलो वडामा परेको छ। पुनर्निर्माण भनेको त घर ठड्याउने मात्रै त होइन होला वडाध्यक्षज्यू, आर्थिक पुनर्निर्माण पनि होला, सामाजिक पुनर्निर्माण पनि होला होइन। अरू धेरै अब आर्थिक रूपले अलिकति चाहिँ अब कमजोर भएकाहरूलाई अलिकति आर्थिक दिगोपना कसरी दिने, सामाजिक रूपले पिछडिएका मान्छेहरूलाई कसरी अलिकति अगाडि ल्याउने, यो पुनर्निर्माण भनेको त समग्रै पुनर्निर्माण हो नि त। यतातिर कतिको ध्यान गएको छ तपाईँहरूको? यो पहिलो प्राथमिकतामा त हाम्रो यहाँको भूकम्प पीडितहरूको घर बन्नु पर्यो पहिलो प्राथमिकता। दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता रूपमा हामीले यहाँको आर्थिक समृद्धिको कुराहरू, रोजगारीको कुराहरू, जीविकोपार्जनको कार्यक्रमहरूलाई हामीले अगाडि सार्ने गरी विभिन्न किसिमको कार्यक्रमहरू बनाइराखेका छौँ र त्यस अन्तर्गत हामीले विभिन्न सङ्घ संस्था र सरकारी तवरबाट पनि पहल कदमी आउने गरी जनताको जीवनस्तर सुधार्ने किसिमको, आर्थिक वृद्धि हुने किसिमको कार्यक्रमहरू हामीले गर्ने तयारी गरेका छौँ। सँगसँगै लगिराख्नु भएको छ कि? सँगसँगै लगिराखेका छौँ हामीले। यो हाम्रो कालिका गाउँपालिकाले पनि आर्थिक समृद्धि बनाई यहाँको स्थानीय बासिन्दालाई रोजगारी दिलाई, जीविकोपार्जनमा सहज पुग्ने किसिमको विभिन्न किसिमको कार्यक्रमहरू, नीति कार्यक्रमहरू बनाएका छौँ। अब यो भैँचालोले त ठुलै पाठ सिकायो होला। अब विपद जोखिम न्यूनीकरणको सन्दर्भमा चाहिँ अब यहाँ त भैँचालोको पनि जोखिम अलि देखियो, पहिरोको पनि जोखिम अलिकति बढी नै देखियो यो गाउँपालिकाको यो वडामा पनि। यस हिसाबले गर्दा वडाध्यक्ष भएको नाताले तपाईँको चाहिँ प्राथमिकतामा विपद जोखिम न्यूनीकरण कतिको छ? जनचेतनामूलक कार्यक्रमहरू हामीले गरिराखेका छौँ। जस्तै एउटा स्कुलको बिल्डिङ बनाउनु पर्यो भने पहिले जसरी बनाएको थियो, तर अब चाहिँ हामीलाई भूकम्पले पनि पाठ सिकायो। स्कुलको बिल्डिङ अथवा स्वास्थ्य शिक्षाको बिल्डिङहरू मापदण्डमा बन्नुपर्छ र प्राविधिक स्ट्यान्डर्ड अनुसार बन्नुपर्छ भनेर हामी विभिन्न तवरबाट आफ्नो निकायबाट लागि परेका छौँ। किनभने एउटा स्कुलको बिल्डिङ राम्रो बन्नु भनेको हाम्रो समुदायको क्षमता हो। भोलि हाम्रो समुदाय गरिब छौँ, भोलि त्यस्तै गरी फेरि विपद दोहोरिएला र तर हाम्रो विद्यालयहरू, हाम्रो चाहिँ शिक्षा स्वास्थ्यका भवनहरू पक्की रह्यो भने कम्तीमा केही समयसम्म त हामी त्यो भवनमा आश्रय लिएर बस्न सक्छौँ। त्यस कारणले यो पुनर्निर्माणमा विपद जोखिम न्यूनीकरणका कार्यक्रमहरूलाई हामीले एकदमै महत्त्वपूर्णका साथ प्राथमिकता दिएका छौँ। विपद व्यवस्थापनको लागि, विपद जोखिम न्यूनीकरणको लागि अब तपाईँहरूले चाहिँ प्राथमिकता के राख्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ? विपद न्यूनीकरणको लागि चाहिँ हामीले प्राथमिकतामा चाहिँ हाम्रो त्यो एलडिएमसी बनेको छ, त्यसले कार्यक्रम तयार गर्छ। प्राथमिक कार्यक्रममा चाहिँ हामीले बजेट हुनु पर्यो। पहिला सुरु न्यूनीकरण गर्नका लागि बजेट चाहियो। कार्यक्रम बनाउनलाई त पहिला बजेट प्रस्तुत गरिसकेपछि बजेटले अब हामीले चाहिँ कालिका गाउँपालिकाभित्र होइन यहाँको समुदायलाई पहिला सुरु विपद सम्बन्धी जनचेतनाको कार्यक्रम मुख्य प्राथमिकताको कुरा छ होइन। त्यस पछाडि अनि हामीले त्यो जनचेतना चाहिँ एउटा खालको जनतामा गइसकेपछि विपद भनेको चाहिँ जानेर आउने कुरो होइन, जतिखेर पनि आउन सक्ने कुरा हो। त्यसो हुँदाखेरि त्यो विपदलाई रोक्नका लागि हामीले पहिला सुरु बजेटिङ गर्छौँ अनि विभिन्न सङ्घ संस्थाहरू सबैसँग चाहिँ समुदायसँग चाहिँ सहकारी हातेमालो गरेर त्यो एउटा कार्यक्रम बनाएर अगाडि बढ्छौँ। अब जस्तो विपद व्यवस्थापनको लागि चाहिँ विपद जोखिम न्यूनीकरणको लागि चाहिँ अब एउटा त शाखा पनि बनाउनु पर्यो। तपाईँ त प्रशासन प्रमुख हुनुहुँदो रहेछ, त्यो शाखा हेर्ने मान्छे पनि चाहिन्छ होला अनि त्यसलाई केही स्रोत साधन पनि चाहिन्छ होला। अब यी सबै कुराहरूमा चाहिँ तपाईँहरूले कतिको अब चासो राख्दै हुनुहुन्छ? कालिका गाउँपालिकाभित्र त्यो स्रोत साधन लगभग हामीले 72 को यो भूकम्प पछाडि केही अनुभव गरेका छौँ। हामीलाई केही सङ्घ संस्थाहरूले त्यो खालको सहयोग पनि छ। हामीले जस्तो अहिले पुनर्निर्माणको पाटोमा पनि घरहरू बनाउने क्रममा पनि हाम्रो कालिका गाउँपालिकाको 3 नम्बर वडामा चाहिँ एउटा संस्थाले नै जिम्मा लिएर घर बनाएको थियो। त्यो कडेट लुमन्ती आवास भन्ने अहिले पनि छ, त्यो लगभग सम्पन्न गरेर उनीहरू गइसकेका छन्। त्यहाँ चाहिँ हामीले विपद सम्बन्धी उनीहरूले केही सामग्रीहरू छोडेर गएका छन्, केही ट्रेनिङहरू दिएका छन् समुदायलाई अनि हामीले त्यसकै आधारमा टेकेर अब गाउँपालिकामा बन्ने त्यो विपद व्यवस्थापन शाखालाई पनि केही सामानहरू छ त्यसलाई फेरि व्यवस्थित गरेर आवश्यक सामग्रीहरूलाई बजेटिङ गर्दै अगाडि बढाउने तयारी गरिराखेका छौँ। भैँचालो आयो भने यसरी जोगिनुपर्छ, पहिरो गयो भने यसरी जोगिनुपर्छ, पहिरो जाने ठाउँमा घर बनाउनु हुँदैन, अलिकति सुरक्षित ठाउँमा राम्रो जमिनमा घर बनाउनु पर्छ भन्ने खालको यो चेतनामूलक कार्यक्रमहरू जनता बीच तपाईँहरूले गरिरहनु भएको छैन? बाहिर छ सर। के भएको छ भन्नु? यस्तै पहिरो आएको ठाउँमा घर बनाउनु धेरै छैन, त्यसको लागि
पहिराएको ठाउँमा रोकथाम गरिरहेछ। भूकम्प आयो भने जोखिममा यस्तो अलिअलि यताउता भएको ठाउँमा चाहिँ यसरी नजाउँ, यसरी अब खुला ठाउँमा जाउँ भने चाहिँ हाम्रो एउटा कार्यक्रमहरू पनि भइरहेछ सर। तपाईँहरू गरिराख्नु भएको छ। तपाईँहरूको विपद कोष भनेर त छैन? छ सर, छ। कहाँ छ त त्यो? हाम्रो पालिकाबाट पनि राखिरहेछ, उहाँ 50 फाउन्डेसनबाट पनि छ। त्यो के गर्ने? त्यो कोष चाहिँ दसैँ तिहार मनाउने हो कि होइन? जहाँ कति बेला प्रयोग गर्ने? जुन ठाउँमा घर नभयो, अब जुनको घर बिग्रेला, घर पत्केला, त्यस्तो जोखिममा चाहिँ हामीले प्रयोग गर्ने हो। भनेको विपद परेको बेला प्रयोग। हजुर। यो भैँचालोले कतिको पाठ सिकायो तपाईँहरूलाई? यो भैँचालोले हामीलाई धेरै पाठहरू सिकाएको छ र हाम्रो धेरै क्षतिहरू भएका छन्। अझ क्षति भन्नाले पनि हामीले आफैले नजानेको कारण चाहिँ बढी क्षति भएको हामीले महसुस गरेका छौँ। के नजान्नु भएको रहेछ? अहिले के महसुस भयो अनि कसरी महसुस भयो? अब कसरी भन्दा आफैले नजानेर धेरै नोक्सानहरू भएको हामीले कसरी महसुस गरेका छौँ भन्दा, अब हामीले पूर्व विपद आउँछ तर हामी केही तयारीमा रहँदैनौँ। त्यस कारणले चाहिँ केही तयारीमा रहियो भने विपदलाई केही न केही न्यूनीकरण गर्न सकिन्छ भन्ने हामीलाई महसुस भएको छ। कसरी त्यो जानकारी तपाईँहरूलाई, त्यो चेतना चाहिँ कसरी आयो? कहाँबाट तालिम लिनुभयो अथवा कसरी थाहा पाउनुभयो भन्नुहोस् त? अहिले हामीलाई विभिन्न सङ्घ संस्था, हामी जनप्रतिनिधि भइसकेपछि नभइकन पनि जब भूकम्प गयो त्योभन्दा पश्चात विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हामीलाई विपद न्यूनीकरण गर्नको लागि, विपद व्यवस्थापन गर्नको लागि तालिमहरू हामीलाई दिएका छन्। र अहिले भर्खरै बतास फाउन्डेसनले हामी कालिका गाउँपालिकाका जनप्रतिनिधिहरू सबै र हाम्रा कर्मचारीहरूलाई सँगै साथैमा राखेर 5 दिनको तालिम दिएको छ। त्यो असाध्यै महत्त्वपूर्ण तालिम थियो। त्यसले पनि हामीलाई निकै सिक्ने अवसर मिलेको छ। के सिक्नुभयो त त्यो तालिमबाट तपाईँहरूले? सामान्यतया त्यो तालिमबाट अब विपद आउँछ, विपदलाई न्यूनीकरण गर्नको लागि पूर्व तयारी गर्नुपर्छ र विपद भइसकेपछि पनि हामीले केही तत्काल त्यसलाई खोज उद्धार गर्नको लागि हामी तयारीमा रहनुपर्छ भन्ने कुरा सिक्यौँ। अब त्यो गर्नुहुन्छ त तपाईँहरू? अब यदि विपद नआओस् तर विपद आइहाल्यो भने त्यो तालिममा सिकेको कुरा गाउँपालिकाले आफूले पनि अवलम्बन गर्छ र आम जनतालाई पनि अवलम्बन गराउँछ? हामी त्यसमा प्रतिबद्ध छौँ र हामी अब कालिका गाउँपालिकाका जनतालाई विपद आउँदाखेरिमा न्यूनीकरण गर्नुपर्छ, पूर्व तयारीमा रहनुपर्छ भन्ने कुरामा हामीले पनि केही ज्ञान पाएका छौँ र जनतालाई पनि हामी त्यो ज्ञान दिलाएर आगामी दिनमा चाहिँ केही न केही विपदलाई न्यूनीकरण गर्ने काम हामी गर्छौँ। यतिखेर मेरो साथमा नौकुण्ड गाउँपालिकाका अध्यक्ष नुर्बु स्याङ्बो खले हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। धन्यवाद हजुर। अहिले पुनर्निर्माणलाई प्रभावकारी बनाउन गाउँपालिकाको तर्फबाट चाहिँ तपाईँहरूले के काम गरिराख्नु भएको छ? जुन पुनर्निर्माणबाट खटाएको इन्जिनियर उनीहरूले राम्रोसँग परिचालन गरिरहेको छु र जनतालाई पनि यो चाहिँ अब घर नभएको कारणले हाम्रो लाङबुकै कुरा गर्ने हो भने मैले लाङबुको लागि पनि धेरै लडेँ। हो 1 नम्बरको लागि पनि घर अनिवार्य हो, आवश्यकता हो। मान्छे चाहिँ के सोच्दो रहेछ भने सरकारको पैसा त्यतिकै आउँछ, खाइदिउँ जस्तो सोच बनायो 50,000ले गर्दा। अहिले चाहिँ सबैले चाहिँ यो 50,000 पनि फिर्ता गर्नुपर्छ भनेपछि सबै मान्छेले चाहिँ घर बनाइरहेको, तीव्र रूपमा बनिरहेको छ। अहिले 95% चाहिँ घरहरू बनिसकेको अवस्था, डिबोजी कोहीले अब अलिअलि बाँकी नै छ होइन, निकै राम्रो भइरहेछ। समग्र अब 95% घर चाहिँ करिब बनिसक्यो भन्नुभयो तपाईँले। पुनर्निर्माण पछिको यो चाहिँ नि नौकुण्ड गाउँपालिका साँच्चीकै भैँचालो जानुभन्दा अगाडिको जस्तो अवस्था थियो त्योभन्दा राम्रो भयो अथवा बिग्रियो? अब यसमा दुइटै, अब यो चाहिँ के भयो भने 2 किसिमको घर भयो। अब तपाईँ देख्न सक्नुहुन्छ पहिलाको जुन घर त पूर्ण भूकम्प गइसकेपछि मान्छेले आफ्नो लागि एउटा चाहिँ रेडमेड बनाइ नै सक्यो। अब फेरि सरकारको 50,000 पनि दियो। अब मान्छेले चाहिँ लालच केमा लाग्यो भने
50,000 भएपछि 3 लाख पाउने भयो। 3 लाखमा मैले चाहिँ 2 लाखको घर बनाउने, 1 लाख चाहिँ बचाउने, त्यसको घर चाहिँ बन्ने भयो। तर घर चाहिँ त्यति राम्रो मलाई चाहिँ जुन सरकारले मलाई चाहिँ लाग्यो गाउँपालिकामा यो सिस्टम वेज गाउँपालिकालाई 3 लाख दिएको भए जनप्रतिनिधिहरू साथीहरू थियो वाडा अध्यक्षहरूको निगरानीमा काम गर्नुभएको भए धेरै राम्रो हुन्थ्यो। विभिन्न सङ्घ संस्थाले पनि यहाँ बनाइदिएका रहेछन् ती घरहरू चाहिँ जस्तो अलिकति पिछडिएको दलित नसक्ने एकल महिला उनीहरूका लागि बनाइदिएको घरहरू चाहिँ कस्तो छ, राम्रै छ? अनि ठिकै छ, राम्रै छ अहिलेसम्म। अब यहाँ पनि बतासले बनाइदियो, यो गाउँमा त धेरै राम्रो भयो। मान्छे त पहिला बतासलाई घरै बनाउन नदिने, हामी त सरकारको पैसा लिने भन्नेमा थियो। अहिले चाहिँ लाङ्बु ठिक भएछ, एकदम बतासको घर बनाउनु पर्ने रहेछ। आज त सेकेन्ड किस्ता पनि भन्नु परेन, फर्स्ट किस्ता पनि भन्नु परेन, 3 महिनामै घर पायो। मैले यहाँ सुने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि भनेर तपाईँकै अध्यक्षमा तामा एलडिएमसी छ होइन त? हजुर छ, लोकल डिजास्टर म्यानेजमेन्ट कमिटी भनेर, त्यसको अध्यक्ष तपाईँ नै हुनुहुन्छ? हजुर। अनि विपद कोष बनाउनु भएको छ अरे हो तपाईँहरूले? अध्यक्ष म उपाध्यक्ष र कार्यकारीको हामी 3 जनाको त्यसमा भयो। त्यसमा कुल रकम कति छ? हाम्रो गाउँपालिकाबाट 10 लाख, बदस फाउन्डर एलडब्ल्यूबाट 80,000 गरेर करिब 11 लाख छ। अब कुनै संस्थालाई पनि गरिरहेछ, यसमा अलिकति बढाउँ र नकुण्डको विकास गराउँ भन्नेमा लागि परिरहेको। विपद व्यवस्थापन कोषमा तपाईँले 10 लाख रुपियाँ हाल्नुभयो गाउँपालिकाको तर्फबाट, किन? होइन, यसमा चाहिँ यो चाहिँ पहाडी मुलुक भएकोले अब यहाँ आगो लागि धेरै हुने, अब जस्तै भिरबाट धेरै खस्ने, अचानक हुने घटनाहरू धेरै आउँछ यो पहाडी मुलुक भएकोले। त्यसको लागि हामीले चाहिँ अब सक्दो भने जस्तो तुरुन्त मिटिङ बस्ने बित्तिकै कुनै पनि रकम कसैले माग्न जानु नपरोस्। जस्तै कोही साथीलाई 10,000 को खाँचो परोस्, एम्बुलेन्स पर्ला, आबर जाबर बिरामी भयो भने एम्बुलेन्स खोजिदिउँ। तत्कालको समस्याहरूलाई यो नकुण्डले सानोतिनो चिजलाई चाहिँ नहाल्जियोस्। त्यसैले हामीले चाहिँ एउटा गाउँपालिका स्तरमा फेरि हाम्रो बदस एलडब्ल्युएफ लगायत साथीहरूले पनि यसमा एउटा समिति गठन गर्नुभयो। उहाँले पनि अलिअलि शिक्षा नै, हामी पनि सिक्दै हो, सबै कुरो जानेको हुँदैन रहेछ। तपाईँको नेतृत्वमा जुन एउटा विपद व्यवस्थापन समिति छ नि एलडिएमसी, यसबाट चाहिँ तपाईँले अब विपद कोष त बनाउनु भयो, अब यो जनचेतनाको कार्यक्रमहरू कतिको गरिराख्नु भएको? अब हामी भर्खर लागिरहेको छु। हामी कसरी जाने भने अब म एक्लैले गरेर हुने कुरा पनि होइन, यसमा पनि टिमै चाहिन्छ नि हजुर, किनभने हामी भर्खर सुरुवातमा छु। विपद व्यवस्थापन शाखा चाहिँ अब खोल्नुहुन्छ होइन तपाईँले? म खोल्छु। खोल्नुहुन्छ, कहिलेसम्म त्यो विपद व्यवस्थापन शाखा बनाउनुहुन्छ होला तपाईँले? अब म यो वैशाख महिनालाई यो गाउँसभा सिद्धिन्छ, गाउँसभा सिद्धिएपछि मेरो एउटा 2टा पुलको सर्वे गर्नु बाँकी छ। त्यो गरिसकेपछि अब वार्डमा हामीले सदस्य त अलरेडी भनि नै सक्यो। यसले एउटा नियमबद्धले यो वडा अध्यक्षको निगरानीमा कति के गर्ने, 6वटा वडा छ, 6वटा वडा अध्यक्षको संयोजकमा हामी विपद व्यवस्थापन समिति गठन गर्छौँ। गाउँपालिका भित्रै पनि त एउटा कोठा त अब शाखा विपद व्यवस्थापन शाखा भनेर त्यो त राख्ने नै भयो, हामी चाहिँ वार्डमा नै राख्ने भन्ने। वडामा पनि तपाईँको विपद व्यवस्थापन समिति बनाउनुहुन्छ। केन्द्रको सरकारबाट चाहिँ यस्तो यो विपदको व्यवस्थापन गर्नको लागि अथवा क्षतिको न्यूनीकरण गर्नको लागि केन्द्रको सरकारले चाहिँ यो गरिदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो है भन्ने के छ? होइन, उहाँहरूले त अब हामी यसमा त लागि परेको छ। यो कुरा आज हजुरले सोध्नुभयो, म अस्ति मेरो प्रतिनिधि सभाको सदस्य मोहन आचार्यसँग पनि कुरो गरेँ। हामीले चाहिँ गाउँपालिकाले 10 लाख राख्यो, अब तपाईँको केन्द्रबाट के हुने हो त्यो तपाईँले पहल गर्नुपर्छ। पहल गर्न सक्नुहुन्छ भने पहल गरेर हालिदिनुहोस्, हाल्न सक्नुहुन्छ भने आफ्नै गल्तीबाट भने हाल्नुपर्छ। यो मैले 2 दिन भयो यो हाम्रो 4 नम्बर वडाको विवाद कोषको लागि। अब केन्द्र सरकारले चाहिँ यो विपद व्यवस्थापनमा यस्तो गरिदिएको भए हुन्थ्यो, पुनर्निर्माणको लागि यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने के छ अन्तिम प्रश्न? विवाद व्यवस्थापनको कुरा नेपाल सरकारले झन् यस्तो गाउँहरूमा नकुण्ड गाउँपालिकालाई मात्रै होइन 5वटा गाउँपालिकालाई यो विवाद व्यवस्थापनको लागि छुट्टै बजेट भनेर हालिदियो भने झन् राम्रो हुन्थ्यो। मैले के भन्नुभयो भने अध्यक्षज्यू, तपाईँले आज मसँग गरेको कुरा चाहिँ विपद कोषमा 10 लाख रुपियाँ गाउँपालिकाको तर्फबाट तपाईँहरूले हाल्नु भएको छ र एलडब्ल्युएफ बतास फाउन्डेसनबाट अर्को 1.5 लाख कति हाल्ने उहाँहरूको प्रतिबद्धता आएको छ। 11-12 लाखको कोष भएको छ। तपाईँका सांसदलाई तपाईँले पैसा हाल्न भन्नुभएको छ। विपद कोष तपाईँ बढाउनुहुन्छ,
एउटा कुरा तपाईँले त्यो भन्नुभयो। दोस्रो कुरा विपद व्यवस्थापन शाखा गाउँपालिका कार्यालयमै पनि राख्नुहुन्छ र कार्यान्वयनतिर लाग्नुहुन्छ तपाईँ, दोस्रो कुरा भन्नुभयो होइन त। तेस्रो कुरा वडा स्तरीय समिति विपद व्यवस्थापन समिति पनि बनाउँछु भन्नुभएको छ तपाईँले र 4 वर्षको कार्यकाल तपाईँको रहेको छ। अब बाँकी यो कार्यकालभित्र तपाईँका जनता, यो गाउँपालिका अन्तर्गत रहेका जनताहरूलाई चाहिँ भैँचालो, पहिरो जस्ता विपदबाट बचाउने कुरामा चाहिँ हाम्रो नोर्बु स्याङ्बो खले जो यो नौकुण्ड गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, तपाईँ प्रतिबद्ध हुनुहुन्छ? एकदम। यो जिन्दगीमा मैले सक्दोसम्म म काङ्ग्रेसै भए पनि म चाहिँ कम्युनिस्ट हुनुपर्ने मान्छे हो होइन। फेरि पनि विभिन्न कारण हुन्छ राजनीति भन्ने कुरा होइन। म चाहिँ मेरो कार्यकालमा कसैले यो मान्छेले केही गरेन भनेर थुक्नेसम्म चाहिँ म बनाउँदैन। जे होस् तपाईँले अर्कोचोटि आउँदाखेरि पनि यो नौकुण्ड ठिकै भयो रहेछ भन्ने तपाईँले समाचार देख्नु पाउनेछ। खुसी लाग्यो अध्यक्षज्यू, तपाईँको प्रतिबद्धता कार्यान्वयन होस्। हामी निरन्तर तपाईँलाई हेर्नेछौँ, फलोअप गर्नेछौँ र शुभकामना पनि दिन्छौँ। धेरै धेरै धन्यवाद छ। कालिका गाउँपालिका तथा नौकुण्ड गाउँपालिकाबाट पुनर्निर्माणलाई प्रभावकारी बनाउने प्रतिबद्धता आएको छ र त्यो अनुसार पुनर्निर्माण पनि भइरहेको छ। यसबाहेक विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा कार्ययोजनाहरू बनाएर यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता समेत आएको छ। विपद कोषको स्थापना भएको छ र यसको परिचालन पनि सही तरिकाले गरिनेछ। साथै एलडीएमसी पनि गठन भएको छ गाउँपालिकाको अध्यक्षकै नेतृत्वमा। यसले पनि प्रभावकारी काम गर्न सुरुवात गरेको छ। साथै गाउँपालिकामा विपद व्यवस्थापन शाखा स्थापना गर्ने र यसको कामलाई पनि अझ सक्रिय रूपमा अगाडि बढाउने पनि प्रतिबद्धताहरू आएको छ। यसबाहेक विपद व्यवस्थापन ऐन भर्खरै नेपालले बनाएको छ र ऐनले दिएका प्रावधानहरू माथि रहेर विपद जोखिम न्यूनीकरणका धेरै कामहरू गर्न सकिन्छ। नेपालमा अहिले 753 स्थानीय तह छन्। यो 753 स्थानीय तहले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको आधारमा रहेर स्थानीय तवरमा विपद जोखिम न्यूनीकरणका लागि र व्यवस्थापनका लागि धेरै काम गर्न सक्छन्। अहिले पनि हामी देख्न सक्छौँ यस्ता भिराला पाखाहरू छन् जहाँ बर्खामा पहिरो गइरहेको छ, हिउँदमा पनि सुक्खा पहिरो गइरहेको छ। कयौँ बस्तीहरू जोखिममा छन्। यी जोखिममा रहेका बस्तीहरूलाई कहाँ स्थानान्तरण गर्ने, उनीहरूलाई जमिन कसरी दिने, साथै तराईको कुरा गऱ्यौँ भने डुबानबाट सधैँ समस्या भइरहेको छ। भुइँचालोको जोखिममा नेपाल सधैँ छ। यी सबै खालका विपदहरूको सामना गर्न सक्ने समुदाय निर्माण गर्नतिर स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुन्छ र यो बाटोमा हामी लाग्न जरुरी छ। स्थानीय तह जिम्मेवार र जवाफदेही बन्न जरुरी छ। सम्पूर्ण जनप्रतिनिधि र स्थानीय तहलाई हामी पनि आग्रह गर्न चाहन्छौँ कि तपाईहरूले लिने इनिसिएटिभले नेपाललाई विपदको जोखिमको सामना गर्न सक्ने मुलुक बन्नको लागि ठुलो मद्दत गर्न सक्छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.